नमस्कार. हामीले एउटा कुरा सम्झिनु के पर्छ भने जस्तै हामी बाहिर जान्छौँ, विदेश जाँदाखेरि जब हामी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्कन्छौँ विदेशको लागि, हाम्रो एउटा मात्र पहिचान रहन्छ, नेपाली. तर हामी जब फर्कन्छौँ, हामी आफ्नो समाजमा छिर्छौँ, हामी अर्को परिचयहरू खोज्न थाल्छौँ र त्यसले हामीलाई झन् कमजोर बनाउन थाल्छ. त्यसैले गर्दा हामीले जसरी धेरै परिचयहरू खोज्न थाल्छौँ, हाम्रो धेरै कमजोरीहरू त्यहाँबाट सुरु हुन थाल्छ. हामी मधेस हुनको लागि हामीले नेपाली भन्ने परिचय त्यागिरहनु पर्दैन. र त्यसैले गर्दाखेरि यो राष्ट्रमा मधेस पनि छ, त्यहाँ बस्ने मधेसीहरू छन् र मधेस केन्द्रित राजनीतिज्ञहरू पनि छन्. तर त्यो राजनीतिज्ञले लिएर आएको फाटोलाई गर्दाखेरि हामीले हाम्रो मधेस र मधेसीको परिचयहरूलाई नेपाली होइन कि भनेर त्यसरी लिनु हुँदैन. हामीले सबैजना एक भइदिने हो भने यो राष्ट्र नै अझै बलियो हुन्छ र त्यसरी नै हामीले राष्ट्रको समस्याहरू अझै राम्ररी समाधान गर्न सक्छौँ. हामी एक भइदिँदाखेरि जसरी यो हाम्रो तीन तल्ले घर, हिमाल, पहाड र तराई वा मधेस जसरी छ त्यसरी नै हामी बसिरहेको हो. यो घरको विभिन्न तल्लामा मात्र हामी बसिरहेको, हाम्रो घर अलग होइन, घर एउटै हौँ. यहाँ मिलेर बस्न सक्यो भने हाम्रो घर अझै राम्रो हुनेछ. कुटुम्ब ब्यान्डको कन्सर्ट हेरिदिनको लागि हामी सबै नेपाली भएर पाकोमा आउँ र हेरौँ हामी सबै नेपाली भएर कन्सर्टमा कति रमाइलो हुँदो रहेछ.